Bitch, I'm up now. वेलकम ब्याक टु माई युट्युब च्यानल टिच क्यापकटमा हजुरलाई स्वागत छ। सो आजको यस भिडियोमा हजुरलाई ब्ल्याक इफेक्ट भिडियो बनाउन सिकाउँछु। हाउ टु मेक ब्ल्याक इफेक्ट भिडियो इन क्यापकटबाट ब्ल्याक इफेक्ट बनाउन सिकाउँछु। सो हजुरले पनि यस खालको बनाउन सक्नुहुन्छ अलाइट मोसन हुँदा क्यापकटमा। सो हजुरले क्यापकट चाहिँ इन्स्टल गरिदिनुपर्छ। क्यापकट इन्स्टल गरेपछि क्यापकटमै क्लिक गर्नु होला। क्लिक गरेपछि न्यू प्रोजेक्टमा क्लिक गर्नु होला र हजुरले कुन भिडियोलाई ब्ल्याक इफेक्ट दिने हो त्यसलाई सिलेक्ट गर्नु होला। त्यो भिडियो क्लिपलाई सिलेक्ट गरेर एड गर्नु होला। एड गरिसकेपछि अब देख्न सक्नुहुन्छ अब हजुरले सो हामीले फर्स्टमा इफेक्ट दिनुपर्ने हुन्छ। सो लास्टतिर आउनु होला र यसलाई डिलिट गरिदिनु होला र त्यसपछि फेरि स्टार्टेड पोजिसनमा आउनु होला। आइसक्यो फेरि इफेक्ट्समा क्लिक गर्नु होला। फेरि भिडियो इफेक्ट्समा जानु होला। गइसकेपछि अब यहाँनिर सिधै यसै बिलिङ पार्टी D3G मोड लभ रेट्रो त्यस्तो हुँदै क्रोमिकमा जानु होला। क्रोमिकमा गइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ BNW स्केच रहेको छ यहाँनिर पावर अफदेखि ठ्याक्कै तल त्यसमा क्लिक गर्नु होला। गरिसकेपछि यसलाई चाहिँ म्युट गरिदिनेछु। त्यसरी स्लाइड गर्दै ठ्याक्कै ट्रिम गर्दै मिलाउनु होला। सो गरिसकेपछि देख्न सक्नुहुन्छ अब हामीले चाहिँ अर्को फेरि इफेक्ट लाउनु पर्ने हुन्छ। सो लाउनको लागि फेरि भिडियो इफेक्टमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि फेरि अब यसरी ट्रेन्डिङ बेसिकमा जानु होला। बेसिकमा गइसकेपछि फेरि यसरी स्क्रल गर्नु होला। यहाँ ब्लरको इफेक्ट खोज्नु होला। मेरो यहाँ चाहिँ ठ्याक्कै राइटमा रहेको छ ब्लर। गरिसकेपछि राइट गर्नु होला। यसलाई पनि स्लाइड गर्दै ठ्याक्कै ट्रिम गर्दै मिलाउनु होला माथिको जतिसम्म भिडियोसम्म नै मिलाइसकेपछि अब हामीले चाहिँ यसलाई एक्सपोर्ट गर्नुपर्ने हुन्छ। माथि एरोको अप्सन रहेछ त्यसमा क्लिक गर्नु होला। अझै हाम्रो प्रोसेसिङ बाँकी नै छ। सो गाइज अनि हामीले फेरि क्यान्सल गर्नुपर्ने हुन्छ। डनमा क्लिक चिन्ह गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ स्टेप बाई स्टेप हेर्नु होला। सो क्यान्सल गर्नु होला। सो गरिसकेपछि अब हामीले चाहिँ फेरि BNW रहेको छ माथिकोमा क्लिक गरेर रिप्लेस इफेक्टमा क्लिक गर्नु होला। क्लिक गरेर फेरि यसमा क्रस गरिदिनु। गरिसकेपछि अब चाहिँ हामीले चाहिँ यसमा गरिसकेपछि फेरि क्रोमिकमै जानु होला। यसरी क्रोमिकमै जानु होला र यसरी न्युन रहेको छ लास्टमा यसमा क्लिक गर्नु होला र राइट गरिदिनु होला। यसलाई पुरै यसरी स्लाइड गर्दै लास्टसम्म मिलाउनु होला। मिलाइसकेपछि अब चाहिँ हामीलाई यसलाई एक्सपोर्ट गर्नुपर्ने हुन्छ। माथि एरोको अप्सन रहेछ फेरि एक्सपोर्ट गर्नुपर्ने हुन्छ। सो फेरि ध्यान दिएर हेर्नु होला स्टेप बाई स्टेप। सो हामीले फेरि डन गर्नुपर्ने हुन्छ। मेरो च्यानलमा नयाँ हुन्छ भने मेरो च्यानल सब्सक्राइब गर्नु नभुल्नु होला। सो डनमा क्लिक गर्नु होला। फेरि न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। फेरि अघिको फिल्टर अघिको नर्मल फर्स्टमा लिनुभएको छ त्यही भिडियोलाई क्लिपलाई लिनु होला। फेरि एड गर्नु होला। एडमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि अब हामीले चाहिँ फेरि फर्स्ट ओभरले एड गर्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ म्युट गरिदिन्छु। सो गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ अब हामीले चाहिँ स्टार्टेड पोजिसनमै हुनु होला। यसरी स्लाइड गर्नु होला। ओभरलामा क्लिक गरेर एड ओभरलामा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँ भिडियोमा जानु होला। आफ्नो हजुरको भिडियो कहाँ रहेको हुन्छ त्यहाँनिर गइसकेपछि अब चाहिँ हामीले फर्स्टमा अघि वाइट खालको एक्सपोर्ट गरेको थियौँ। वाइट खालको भिडियो क्लिप यहाँ रहेको छ। यहाँ देख्न सक्नुहुन्छ ब्ल्याक र वाइट। हामीले फर्स्टमा वाइट त्यसलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। वाइट भिडियो क्लिपलाई एक्सपोर्ट गरेको सिलेक्ट गरिसकेपछि एड गर्नु होला। यसलाई चाहिँ एड गरिसकेपछि यसलाई फुल स्क्रिन पारिदिनु होला। यसरी नै स्क्रिन गरिसकेपछि यहाँ रहेको छ इन्डिङलाई चाहिँ सिलेक्ट गरेर डिलिट गरिदिनु होला। गरिसकेपछि अब चाहिँ हामीले यसमा फेरि अघि वाइट कलरको भिडियो क्लिपमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि अब यसमा चाहिँ फेरि हामीले स्लाइसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि अब यहाँनिर देख्न सक्नुहुन्छ यसरी स्लाइड गर्नु होला। यहाँ ब्राउन रहेको छ ब्राउनमा क्लिक गर्नु होला र यसलाई आफ्नो यसरी राख्न सक्नुहुन्छ। कति राख्न चाहनुहुन्छ सो यतिकै राख्नेछु। आफ्नो भिडियो अनुसारको राख्नु होला। हजुर कतिको राख्न मन छ र राइट गरिदिनु होला। गरिसकेपछि फेरि हाम्रो अर्को ओभरले एड गर्नुपर्ने हुन्छ। फेरि एड ओभरले क्लिक गर्नु होला। क्लिक गरिसकेपछि
अहिलेको ब्ल्याक भिडियो पनि एड गर्नुपर्छ, ब्ल्याक भिडियो क्लिप। सो सिलेक्ट गरेर एड गर्नु होला। गरिसकेपछि यसलाई पनि फुल स्क्रिन पारिदिनु होला। पारिसकेपछि फेरि यसलाई पनि ब्याकसम्म आउनु होला। लास्टसम्म आएर फेरि ब्ल्याक भिडियो क्लिपमा क्लिक गरेर स्प्लाइसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि अब चाहिँ हामीले यसमा फेरि यसरी स्लाइड गर्नु होला। स्लाइड गरिसकेपछि यहाँ रहेको छ। अब यसमा चाहिँ यसरी स्लाइड गर्नु होला। यहाँ हार्डमा यसरी राख्नु होला। हार्ड भन्ने स्लाइसमा र यसरी देख्न सक्नुहुन्छ। हजुरले कतिको राख्ने हो आफ्नो भिडियो अनुसारको राख्नु होला। कतिको मनपर्छ हजुरलाई, ब्ल्याक धेरै मनपर्छ भने ब्ल्याक राख्न सक्नुहुन्छ। मैले यतिको राख्नेछु। सो यहाँ देख्न सक्नुहुन्छ हजुरले। सो गरिसकेपछि राइट गर्नु होला। आफू जति राख्ने राख्नु होला। सो गरिसकेपछि यति पनि हजुरलाई राम्रो लागेन भने अझै गर्न सक्नुहुन्छ। सो ब्याक आउनु होला। फेरि ब्याक आउनु होला। अनि फेरि हामीले ओभरलेमा क्लिक गर्नु होला। फेरि एड ओभरलेमा क्लिक गर्नु होला। फेरि स्टक भिडियोजमा जानु होला। गइसकेपछि फेरि यहाँ रहेको छ ब्ल्याक पर्दामा क्लिक गरेर एड गर्नु होला। क्लिक गरेर फेरि जुम गर्नु होला। फेरि यसरी स्लाइड गरेर फेरि त्यही कालो पर्दामा क्लिक गरेर स्प्लाइसमा गर्नु होला। गरिसकेपछि यहाँ रहेको छ अब फिल्टरमा राख्नु होला। कति राख्नुहुन्छ राख्नु होला। सो राख्न सक्नुहुन्छ। राइट गर्नु होला। सो हाम्रो भिडियो एकदम तयार भइसकेको छ हजुरलाई। अब यसमा अहिले हजुरलाई साउन्ड यो गरेर नै देखाउनेछु। सो यहाँ देख्न सक्नुहुन्छ। अब हामीले ग्यालेरीमा सेभ गर्नको लागि चाहिँ माथि एरोको अप्सन रहेछ, त्यसमा क्लिक गर्नु होला। थ्याङ्क यू सो मच। नेक्स्ट भिडियोमा भेटौँला अब हामी।